पहिलो वैशाख सांस्कृतिक महोत्सव आयोजक समितिको आयोजनामा सांस्कृतिक महोत्सव आइपीमा सम्पन्न गरिने भएको आयोजक समिति सचिव सुमन प्रधानले बताएका छन् यसरी नै यस वर्ष उक्त कार्यक्रम जिटिएको सहयोगमा भइरहेको अध्यक्ष भुवनपी खनालले जनाएका छन् कार्यकारी सदस्य नरेश भण्डारीले सबैलाई वेशभूषामा सहभागिता जनाइदिने आह्वान गरेका छन् जातीय नववर्ष अग्रिम शुभकामना शुभेच्छा यहाँहरू सबैलाई व्यक्त गर्दै पहिलो वैशाख आगामी तेह्र अप्रेल दुई हजार चौबिस शनिबारको दिन साढे दस बजीदेखि हामी विशेष कार्यक्रम सांस्कृतिक कार्यक्रम ठेट लोक सांस्कृतिक कार्यक्रम लगायत विभिन्न कार्यक्रमहरू प्रस्तुत गर्न गइरहेका छौँ पहिलो वैशाख सांस्कृतिक महोत्सव आयोजन समितिको आयोजनामा अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सहयोगमा यो कार्यक्रम हुन गइरहेको छ र यस कार्यक्रममा यहाँहरू सबै सबैलाई उपस्थित भएर कार्यक्रम सफल पारिदिन हुन हामी आयोजक समितिको तर्फबाट न्यानो स्वागत तथा अभिवादन जनाउँछौँ र यसचोटि साढे दस बजी तेह्र अप्रेलको दिन यहाँहरूलाई आइपी पार्कमा भेला भइदिन हामी आग्रह गर्दछौँ र त्यस दिन सोही स्थानबाट हामी कार्यक्रमको शुभारम्भ गर्नेछौँ र विविध कार्यक्रमहरू सो दिन प्रस्तुत हुनेछ धन्यवाद नमस्कार म सुमन प्रधान पहिलो वैशाख सांस्कृतिक महोत्सव समय आयोजक समितिको महासचिव अनि विशेष यस मिडिया मार्फत यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ कि आगामी तेह्र अप्रेल दुई हजार चौबिसको दिन पहिलो वैशाखको जुन कार्यक्रम छ हामी सम्पन्न गर्न गइरहेछौँ अनि त्यसै दिन हाम्रो गोर्खा सांस्कृतिक चौथो वार्षिक गोर्खा सांस्कृतिक उत्सवको कार्यक्रम पनि धुमधामले गर्ने तय गरिएको छ तसर्थ सम्पूर्ण सङ्घ संस्था जातीय प्रेमी विभिन्न विकास बोर्ड साथै विभिन्न डान्स एकाडेमीका सबै सबै अनि सांस्कृतिक स सर्जकहरू संरक्षकहरू त्यस दिन कार्यक्रममा व्यापक रूपमा उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनुहुन्छ भन्ने हामी आयोजक पक्षबाट यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ अनि अनुरोध पनि गर्न चाहन्छौँ यस कार्यक्रम हामी तेह्र अप्रेल दुई हजार चौबिसको दिन हामी आइपी पार्क कालिम्पोङमा साढे दसदेखि हामी हाम्रो कार्यक्रम सुरु गर्नेछौँ सु। तस तस तसर्थ सम्पूर्णलाई हामी यहाँबाट सबै भेला भइदिने अनुरोध गर्न चाहन्छु धन्यवाद